लक्ष्मी एलके च्यानल को तर्फबाट सम्पूर्णमा हरेक वर्ष मार्च 8 मा पर्न जाने अन्तर्राष्ट्रिय महिला दिवस को हार्दिक मंगलमय शुभकामना। इस च्यानलले विगतका अन्तर्राष्ट्रिय महिला दिवसको दिनहरूमा महिला दिवस किन कसरी कहाँ कहिले मनाइयो भन्ने कुराको परिचर्चा गरेको थियो भने आज यस च्यानलले अशिक्षित वर्गमा यसको प्रभाव छ कि छैन भन्ने प्रश्नोत्तरसँग सम्बन्धित छोटो जानकारी लिएर उपस्थित भएको छ। हरेक वर्ष मार्च 8 अन्तर्राष्ट्रिय महिला दिवसका दिन विभिन्न देशहरू लगायत नेपालमा समेत समता समानता सम्मानका नाराहरू गनकन्छन्। तर विशेष गरी नेपालमा व्यवहारमा भने शिक्षित वर्ग जो आर्थिक अवस्थाले सम्पन्न हुन्छ उसैमा मात्र लागू भइरहेको छ। जो निमुखा अशिक्षित वर्गहरूलाई नारी दिवसको जानकारी त परै जाओस् दिनहुँ बाँच्ने आधारहरू खोज्दैछन् भने त्यस्ता महिलाहरूमाथि समानता समता र सम्मानका कुरा उठाउने महिलाहरूको ध्यानाकर्षण हुन सकेको छैन। किन तिनीहरूले उद्धार गर्नुको सट्टा कतिपयले त घृणा समेत गरेको पनि पाइन्छ। किन यस्तो भयो त भनेर बिरलै आवाज उठेको पाइन्छ। अझ भन्ने हो भने धेरै जसो त यस विषयप्रति मौन छन्। महिला समानता त हुन सकेको छैन भने महिला पुरुष बीच समानता भन्ने कुरा नाराबाजीमै सीमित रहिरहेको देखिन्छ। विगतका दिनहरू भन्दा केही परिवर्तन त पक्कै भएको छ तर पूर्ण रूपमा यस विषयले सफलता पाउन त आकाशको फल आँखा तरी मर भने जस्तै होला। समता समानता जस्ता सम्पूर्ण कुराको जानकारी हुँदाहुँदै पनि म पाइत्व र आफ्नो स्वार्थका कारण ती महिलाहरूमाथि ध्यानाकर्षण नभएको हुनसक्छ। हुन त कतिपय शिक्षित वर्गका महिलाहरू नै अँध्यारो छेडीभित्र बसिरहेको पाइन्छ तर त्यहाँ पक्कै पनि परनिर्भरता सामाजिक पारिवारिक कारण आफ्नो स्वार्थलाई निस्वार्थमा परिणत गरेको हुनसक्छ। आजको यस अन्तर्राष्ट्रिय महिला दिवस सम्बन्धित आफ्नो यस छोटो प्रश्नोत्तर अवधारणासँगै म लक्ष्मी लम्साल खनाल क्यालगरी क्यानाडा।